निबन्धकार श्यामप्रसाद शर्माको उत्कृष्ट निबन्ध आइमाई साथी। कहिले निष्क्रिय भएर नबस्ने मानिसले मनले कस्ता कस्ता असम्भव कुराको त कल्पना गर्छ भने आफ्ना साथीहरू को छन् भन्ने विचार उठ्नुमा कुनै अस्वाभाविकता थिएन। यही साधारण कुरा एक दिन मेरो मनमा पनि उब्जियो। मैले आफ्ना सबैजसो साथीहरूलाई सम्झी हेरेँ। सकेसम्म बल गरी सम्झदा पनि आफ्ना आइमाई साथीहरूको सङ्ख्या 100 कडा 5 सम्म पनि पुग्न सकेन। अर्थात् 100 जना साथीमध्ये 95 भन्दा पनि बढी साथीहरू लोग्ने मानिस रहेछन्। म खुद लोग्ने मानिस भएकाले मेरा साथीहरूमध्ये धेरै लोग्ने मानिस नै हुनु अस्वाभाविक थिएन। तर स्वास्नी मानिस साथीहरूको सङ्ख्या त्यस्तो बिघ्न कम देख्दा भने मलाई साह्रै बेमज्जा लाग्यो। हुन त स्वास्नी मानिसलाई हेला गर्ने र पुरुषलाई प्रधानता दिने हाम्रो समाजमा जोसुकै लोग्ने मानिसको पनि स्वास्नी मान्छे साथीहरूको सङ्ख्या साह्रै कम हुन्छ। तैपनि आफ्ना आइमाई साथीहरूको सङ्ख्या हुनसम्म थोरै देख्दा हाम्रो समाजभरिमा सबभन्दा थोरैजना आइमाई साथीहरू भएको लोग्ने मानिस म नै हुँ कि जस्तो मलाई लाग्यो। साहित्य र राजनीतितर्फ लागि सामाजिक क्षेत्रमा चलेको अलि वर्ष बितिसकेकाले आइमाई साथी यति बिघ्न थोरै देख्दा मेरो मनमा झन् ज्यास्ती बिज्यो। किनभने नारीलाई नरकको मूल ढोका नठान्ने र जीवनको सबैजसो क्षेत्रमा स्त्री पुरुषको बराबर हक हुनुपर्छ भन्ने एवं पछौटी देशका आइमाईलाई घर नाउँको झ्यालखानाभित्र थुनी रहन नदी सामाजिक क्षेत्रमा समेत लम्कन हौस्याउनेहरू साहित्य राजनीति आदितर्फ लागेका आधुनिक युवकहरू नै हुन्। यस किसिमको कामका निम्ति महिलाहरूको सम्पर्कमा रहने गर्नु र उनीहरूमध्ये सकेसम्म बढी जनालाई आफ्नो मित्र बनाउनु जरुरी छ। सारा स्वास्नी मानिसहरूका बीचमा साहित्य र राजनीति जस्ता विषयहरू घुसाउन धेरै उन्नति भइसकेका मुलुकमा समेत स्वास्नी मानिस विशेषज्ञबाट जस्तो सजिलो लोग्ने मानिसहरूबाट हुँदैन भने महिला कार्यकर्ताहरूको ठुलो जमात खडा नपारेसम्म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मधेस पर्वत र उपत्यकामा फिजिएका नेपालका साधारण नारीहरूमा जागृतिको लहर ल्याउन कसरी सकिएला। अहिले पनि र भरे पनि समाजमा परिवर्तन तथा उन्नति ल्याउन खोज्ने साहित्य शिक्षा राजनीति आदि विभिन्न क्षेत्रका हामी लोग्ने मानिसहरूलाई देशको व्यापक नारी समूहमा पुग्न आफ्ना आइमाई साथीहरूको सहयोग नै विशेष महत्त्वपूर्ण देखिन्छ। आइमाई साथीको महत्त्व र तिनको आवश्यकताबारे मैले जे जस्तो र जतिसुकै विश्लेषण गरे पनि मेरा आइमाई साथीहरू भने अल्पमत सङ्ख्यामा हुनु मेरो निम्ति कठोर यथार्थता थियो। त्यसैले मैले वार्ता विश्लेषण मात्र नगरी रहेर अथवा फिक्री लिनपट्टि नलागेर आइमाई साथी बढाउन थाल्ने निधो गरेँ। साथीको मेरो अभिप्राय हो सकभर धेरै अंशमा अथवा धेरै अंशमा नभए पनि दुई थरीका कुरा र उमेर समेत मिल्दो हुनु तथा हिमचिम हुनु। मानिस बेला बेलामा अनेक किसिमका अठोटहरू गर्छ। तीमध्ये धेरैजसो अठोट परिस्थितिको प्रतिकूलता र साधनको अभावले गर्दा क्रियान्वित हुन पाउँदैनन्। व्यक्तिका कति चाहिँ निज मार्ने बानी जस्ता आफ्नै दुर्बलताले गर्दा पनि त्यस्तै सेलाएर जान्छन्। आइमाई साथी बढाउने मेरो सङ्कल्पलाई परिस्थितिजन्य बाधाले छेके पनि यी बाधाको प्रभाव उत्साह जस्ता भित्री प्रवृत्ति उप समेत पर्ने भए पनि यस प्रयत्नमा भने उति शिथिलता आउन सकेन। किनभने एक त यहाँ नारी पुरुषमा एक दोस्राप्रति हुने अस्वाभाविक आकर्षण त्यसै पनि सहायक झैँ थियो, उसमाथि आफू उम्मेदार पनि। तिनताक मेरो डेरा सहर नजिकैको गाउँमा थियो।
आफ्नो कामका निम्ति मैले नित्य सहर जानु पर्थ्यो। मेरा छिमेकमा एकजना आइमाई मेरै उमेरकी थिइन्। उनी पनि किनमेल र आफ्ना इष्टमित्रसँग भेटघाट गर्न दिनहुँ भने जस्तो सहर जाने गर्थिन्। म भर्खर त्यस गाउँमा बस्न गएकाले त्यहाँका सबैजसो मानिस मेरा निम्ति नौला थिए। यी आइमाई भने छिमेकी भएकी हुनाले कहिलेकाहीँ बोलचालसम्म हुन्थ्यो। एक दिन उनी सहर जाने बेला पारेर म पनि हिँडेँ। सधैँ एक्लै भने जसो हिँड्नु पर्ने हामी दुवै थरीलाई त्यस दिन कुरा गर्दै सहर जान पाउँदा बाटो काटेको पत्तै भएन। मानौ आँखा एकचोटि झिम्म हौन्जेलमै हामी गाउँबाट सहर पुगिहाल्यौँ। सहरबाट फर्कँदा प्राय घाम डुब्ने बेला हुन्थ्यो र कहिलेकाहीँ त झमक्कै साँझ पनि परिहाल्थ्यो। घर आइपुग्ने बेलामा अलिकता बाटो डरलाग्दो खालको थियो। सहर पुगेपछि केही असजिलो माने झैँ गरी भरे पनि सँगै फर्कन पाए हुन्थ्यो भन्ने कुरा उनले चुहाइन्। साँझमा हामी सँगै फर्क्यौँ पनि। फर्कँदा मैले अबदेखि सहर जाँदा आउँदा सकभर सँगै जाने आउने कुरा चलाएँ। अनि त्यसै हुन थाल्यो। मैले एकजना आइमाई साथी छिट्टै बनाइहालेँ। अलि दिनसम्म बाटो हिँड्दाका साथी अब हामी घरका पनि साथी भयौँ। उनी महका आउने गर्थिन्, म पनि उनी कहाँ जाने गर्थेँ। कहिले उनी मलाई डाकेर खाजा खुवाउँथिन्, कहिले म उनीलाई बोलाएर खुवाउँथेँ। दुई घरमध्ये एउटामा कुनै नौलो तरकारी पाक्यो भने दुवै थरीका मुखमा पर्थ्यो। उनी घरको कामधन्दा सिद्ध्याएपछि बुन्ने वा बुट्टा भर्ने काम लिएर हामी कहाँ आइबस्थिन्। म आफ्ना कथा निबन्ध आदि रचना तयार भएमा उनलाई सुनाउँथे। यसरी हाम्रो हिमचिम बढिरहेको थियो। हाम्रो मित्रता समाजलाई रुचेन। मानिसहरूले प्रशस्त कुरा काट्न थाले। अरूले कुरा काटे भन्दैमा परस्परको मित्रता तोड्नु रूढिवादी विचारको अघिल्तिर घुँडा टेक्नु हुन जान्थ्यो। यहाँ समाजसँग टेक लिनु मात्र थिएन, असल कुरामा टेक लिनु पनि थियो। तर यस मित्रताको रूप यसै गरी खुला राख्छौँ भनी अड्डी लिन पनि बुद्धिले मानेन। किनभने हाम्रो विचार असल भइकन पनि हामी निर्धा थियौँ। संसारमा राम्रो विचार लिएर मात्रै पुग्दैन, राम्रो विचारको साथसाथै बलको पनि आवश्यकता पर्छ। रुख हुनुभन्दा अघिको बिरुवालाई जोगाएर राख्नु जरुरी भए जस्तै असल विचारमा लाग्नेहरूले पनि बल नपुगिन्जेल दबेर नबसी सुखै छैन। हामीले घरमा उस्तो नभेट्ने र बाहिर सँगै निस्कन पनि छाड्ने निदो गर्यौँ। बाहिर देख्दा हाम्रो मित्रता अघिको भन्दा निकै घटिसकेको थियो। त्यसैले कुरा काट्नेहरू पनि अलि मत्थर भएर गए। तर हाम्रो मित्रता भने झन्झन दृढ हुँदै गइरहेको थियो। हामी दिनहुँ भने जस्तो अघि पछि पारेर गाउँबाट निकै पर पुग्थ्यौँ र घन्टौँसम्म बात मारेर बस्थ्यौँ। यसरी समाजको आँखा छली कुनै नारीसँग मितेरी बढाउँदै जानुमा मैले अनैतिकता देखिनँ। आफूले खुला रूपबाट मैत्री सम्बन्ध राख्न चाहँदै पनि समाज असहिष्णु भई त्यसलाई लुकाउन बाध्य पार्छ भने यसका निम्ति मितेरी बढाउन खोज्ने स्त्री पुरुष दोषी नभई मैत्री र सद्भावना जस्ता राम्रा कुरालाई हुर्कन नदिने समाज नै अपराधी हो भन्ने विचारमा म आज पनि दृढ छु। तर परिस्थितिले पारेको त्यस्तो गोप्य किसिमको मैत्री अनैतिक नभए पनि जोखिमको कुरा त अवश्य नै हो। यसमा मुख्य दुई किसिमका जोखिम देखिन्छन्।
एउटा त समय खेर जाला भन्ने, अर्को चाहिँ एक दोस्रालाई राम्रै चिन्न नपाउँदै उनीहरूका बीचमा जोइपोइको नाता जोडिन जाला भन्ने। अलि दिन समय खेर गइसकेपछि हामीलाई यस कुराको चेत आयो, हुन त हाम्रा कुराको विषय कहिल्यै नराम्रो रहेन। अझ ज्यादाजसो कुरा वर्तमान समाजका दुर्गुणहरूका बारेमा नै हुन्थ्यो। तर ती कुरा असल भए पनि र असल कुरालाई वर्षौंसम्म दोहोऱ्याइरहे पनि कुराबाट मात्र त समाजका भनि नसक्नु दुर्गुणहरूमध्ये एउटासम्म पनि हराएर जाने होइन। त्यसैले हामीले कामलाई समेत मित्रताको आधार बनाउने अठोट गर्यौं। मैले त्यस गाउँका निकैजना ठिटाहरूलाई पनि पढाउन थालेको थिएँ, तर ठिटीहरूलाई पढाउने काम भने बाँकी नै थियो। मैले आफ्नी साथी छेउ गाउँका ठिटीहरूलाई पनि पढाउन थाल्ने प्रस्ताव राखेँ। उनीहरूलाई पनि आफूले पढाउने र उनीहरूबाट आफूले नेवारी भाषा सिक्ने कुरा पनि गरेँ। यसरी काम लिएपछि हाम्रो समय खेर जान कम हुँदै आयो। अर्को जोखिमबाट जोगिन हामीले एक दुई जना अरू साथी पनि छिट्टै जोड्ने निधो गर्यौं। त्यस्तो भएको खण्डमा हामी दुईजनाले सधैँ एकान्तमा भेट गर्नुपर्ने अवस्था रहँदैनथ्यो। यस निर्णयको अलि दिनपछि नै सहरतिरको काम बढेकाले भ्याउन नसक्दा मैले गाउँको डेरा छाड्नु पर्यो। त्यसको अलि दिनपछि मेरी साथीको बिहे भयो र उनी पनि टाढाको अर्कै गाउँमा घरजम गर्न पुगिन्। हाम्रो भेट नभएको अहिले धेरै समय बितिसक्यो, तर उनीसितको मित्रता सम्झँदा मलाई निकै आनन्द लागेर आउँछ र त्यसले आइमाई साथी बनाउने कुरामा मलाई प्रेरणा दिने गर्छ। बाटो हिँड्दा, रेल मोटर चढ्दा र होटल रेस्टुराँहरूमा खाँदा बस्दा वा अरू अवसरमा कति यस्ता मानिसहरूसँग हाम्रो भेट तथा कुराकानी हुने गर्छ, जोसँगको केही छिनको मित्रता पनि चिरस्मरणीय विषय भएर हाम्रो स्मृति पटलमा अङ्कित हुन पुग्छ। कतिजनासँगको त्यस बेलाको मैत्रीपूर्ण कुराकानी पछिसम्म त सम्झिरहन्न, तर त्यस दिन वा छिनका निम्ति मात्र भने पनि त्यो साह्रै आनन्द दिने हुन्छ। त्यस किसिमको थोरै समयको मैत्री र सद्भावनापूर्ण कुराकानीले आनन्द लाग्ने मात्र होइन, स्वदेश विदेशका घटनाहरू, राजनीति, विज्ञान, साहित्य, शिक्षा, धर्म आदि सांस्कृतिक विषय, दैनिक जीवनका अनेक समस्या तथा अनेक विषयमा हामीहरूका विभिन्न दृष्टिकोण समेत थाहा हुन्छ। यसबाट देशवासीहरूको बौद्धिक तहका साथै देशले कुन किसिमको कोल्टे फेर्न आँटिरहेछ भन्ने बुझ्न पनि धेरै मद्दत गरेको छ। तर हाम्रा नागरिक स्त्री पुरुष मध्ये दुवै थरीलाई एक दोस्राको सम्पर्कमा आउन असजिलो वातावरण भएकाले माथि लेखे जस्तो आनन्द र ज्ञानबाट हामी 50% भन्दा कम मात्रामा वञ्चित छैनौँ। समुद्र पारीका नारीहरूलाई साथी बनाउन बरु सजिलो होला, तर आफ्नो देश, आफ्नो सहर र गाउँका, आफ्नो टोल र छिमेकका आइमाईलाई साथी बनाउन हामीलाई धेरै गाह्रो पर्छ। तर गाह्रो भन्दैमा राम्रो कामबाट पन्छिनु उचित कुरा होइन। त्यसैले आइमाई साथी बनाउन सकिने किसिमको अवसर पर्दा म प्राय पछि सर्ने गर्दिन। एक दिन मध्याह्नमा टुडी खेलमा हिँडिरहेको बेलामा संयोगवश एकजना युवतीसँग भेट भयो। उनी पनि म जान लागेतिरै गइरहेकी थिइन्। उनीलाई मैले चिनेको थिइनँ। केही समयसम्म सँगसँगै
हिँडिसकेपछि र उनले मलाई अनेकपल्ट हेरिसकेपछि पनि हामी बोलचाल हुन सकेन। कहिले त मेरो मनमा लाग्यो सँगसँगै हिँड्न आइपुगेकाले यिनले नराम्रो मानिन् कि यिनलाई उछिनेर अघि अघि जानु पर्यो कि अलि पछि नै हिँड्न छाडेर किन त्यस्तो कृत्रिम गति झिकिरहँ। बाटो हिँड्दा सँगै परियो भन्दैमा उनी नराम्रो मान्छिन् भने मेरो के बिराम। फेरि उनीले त्यस्तो नराम्रो मानेकी नै छैनन् कि। उनलाई अघि अघि पार्ने विचार अस्वाभाविक लागेर आफ्नो मतापमा उनी सँगसँगै हिँडिरहेपछि परस्परमा बोलचाल नगर्नु पनि मलाई अस्वाभाविक नै लाग्यो। मानिस भएर पनि र मनमा बोल्ने इच्छा भएर पनि रबरका पुतलीहरू झैँ त्यसरी चुप लागेर हिँडिरहँदा मलाई साह्रै उकुस मुकुस भएर आयो। त्यसरी बाटामा सँगसँगै हुन आई पुगेको मानिस पुरुष भएको भए एक छिनमै उनीसँग मेरा कति कुरा भइसक्ने थिए। तर बाटाकी ती साथी नारी हुँदा एक वचन बोल्न पनि धकाउनु पर्ने अवस्थाका निम्ति मलाई आफ्नो समाजसँग औधी रिस उठ्यो। तर समाजका चित्त नबुझ्दा कुराहरूसँग कुपित भएर मात्र त स्वस्थ संस्कृतिको सिर्जना र विकास हुन सक्ने होइन। समाजको नवनिर्माण गर्न चाहने युवक युवतीहरूले त मैत्री र सद्भावनायुक्त हुनका साथै आँटी हुनु पनि साह्रै जरुरी छ। त्यसकारण मैले जे परि भन्ने ईदमितमा पुगेर सोधेँ, होइन तपाईँ कहाँसम्म जानुहुने? उनीले सहजै जवाब दिइन्, रेडियो स्टेसन। तपाईँ नि? म पुतली सडकतिर जान लागेको। त्यसपछि सिंहदरबारको ढोकासम्म हामी बात मार्दै गयौँ। मेरा तर्क वितर्क सबै हराएर गए। मन नै हलौँ भयो। बाटाका यस्ता एकछिने साथी सम्बन्धी मेरो अनुभवका अरू पक्ष पनि छन्। एकपल्ट बर्खायाममा म कुनै फाँटमा हिँडिरहेको थिएँ। साँझ पर्ने बेला भएको थियो र गाउँमा पुग्न 15-20 मिनट अझै लम्कनु पर्थ्यो। एक्कासी बादल चुहिन थाल्यो र रुजाउने खालकै पानी पर्यो। मैले छाता उगारे तर म भन्दा 8-10 पाइला अघि हिँडिरहेकी तरुणीसँग भने छाता वा घुम ओढ्ने केही थिएनन्। गाउँ नपुगी त्यस फाँटमा ओत लाग्ने ठाउँ पनि कहीँ थिएन। यहाँनिर आइमै साथी बनाउने रहरको मात्र कुरा नभएर मानवताकै प्रश्न थियो। सँगसँगै हिँडिरहेका 2 जना बटुवा मध्ये एउटाको छाता मुनि ओत लाग्ने ठाउँ बाँकी हुँदाहुँदै पनि अर्को चाहिँ बटुवा रुजी रहेको थियो। आगलागी, बाढी वा भुइँचालो जस्ता आपत्तिमा परेका मानिसको रक्षा गर्न सोधिरहनु नपरे झैँ रुजिरहेकी ती आइमाईलाई छाता ओढाउन म अलि लम्के। तर उनीनिर पुगेपछि मैले झट्ट छाता ओढाइ नहालेर शिष्टतापूर्वक निम्तो गरेँ। छाता हुँदाहुँदै किन रुज्नुहुन्छ? आउनुहोस्। तर यसपल्ट मलाई रेडियो गायिकाले दिए झैँ सोझो जवाब मिलेन। चाहिँदैन हामीलाई कसैको छाता भन्दै ती तरुणले रिस, शङ्का, डर इत्यादि भावहरू मिसिएको जस्तो अनुहार लाइन्। तैपनि मैले दोहोऱ्याएर आग्रह गर्न बाँकी राखिनँ। गाह्रो वा नराम्रो मान्नु पर्दैन। बरु गाउँ पस्ने बेलामा छुट्टिनु होला। अहिले यसरी नबिज्नुहोस्, आउनुहोस्। कुनै जवाब नदिई युवती झन् तर्किन थालिन्। अनि मैले पनि आफूलाई पछि पार्नु नै उचित ठाने। त्यही फाँटमा केही दिन अघि त्यस्तै झरीको साँझ एकजना तन्नेरीलाई पनि मैले पनि छाता ओढाएको थिएँ। उनी मेरै गाउँ नजिकको अर्को गाउँमा बस्ने सिपाही रहेछन् र त्यस साँझ एकजना मन्त्रीको ढोकामा आफ्नो ड्युटी सिद्ध्याएर फर्केका रहेछन्। मैले उनलाई उनको दैलोसम्म पुर्याइदिएको थिएँ र यस चिनारीले हामीलाई पछि पनि एक दोस्राको साथी तुल्याएको थियो। यी 2 तुलनात्मक घटनाको सम्झना
हुनासाथ मेरो मनमा स्त्री पुरुषको सम्बन्धबारे अनेक किसिमका प्रश्नहरू उठ्छन्। जस्तै छाता ओढाउन खोज्नु मेरै दोष हो अथवा त्यस बेला छाता ओढ्नुबाट दप्कनु ती ठिटीकै दुर्बलता हो? म दोषी भए कति? कुन कारणले दोषी हुँ र ठिटीकै कमजोरी हो भने उनमा किन त्यस्तो कमजोरी आयो? पुरुषको त्यस्तो निम्तोलाई स्वच्छ हृदयले स्वीकार गर्ने कैयौँ नारीहरूले धोका खाएका छैनन् र? के त्यसरी धोका दिनेहरू पनि समाजमा छैनन्? यसरी स्त्री पुरुष दुवै थरीका धोका दिनेहरू छन् भने किन त? यीमध्ये एक थरीले बढी धोका दिने गरेका छन् भने त्यसो पनि किन? के सधैँ यस्तै रहिरहनु उचित छ? यस्तो रहिरहनु राम्रो होइन भने यो स्थितिलाई कसरी सपार्ने? के आइमाई र लोग्ने मानिस एक दोस्राबाट सकेसम्म टाढा राख्ने गर्नु नै सुधारको राम्रो उपाय हो? त्यस्तै हो भने समाज किन सचरित्र र निष्ठावान बन्न सकेन? किन यहाँ पारस्परिक अविश्वास र दुर्भावना? किन आत्मबलको अभाव? यस्ता प्रश्न अनगिन्ती छन्। स्वास्नी मान्छेलाई लोग्ने मान्छे र लोग्ने मान्छेलाई स्वास्नी मान्छे साथी बनाउन अप्ठ्यारो पार्ने एउटा ठुलो कारण सिद्धान्तलाई पूजा गर्ने हाम्रो बानी पनि हो। अर्थात् हामी सिद्धान्तलाई व्यावहारिक रूप दिने प्रयत्न गर्नुको सट्टा त्यसको खाली गुण गाएर हिँड्छौँ। हामी न्यायको महात्म्य गाउँछौँ तर स्वयं अन्याय गर्नबाट पछि सर्दैनौँ। हामी विश्व बन्धुत्व र देशभक्तिको बयान गर्छौँ तर खुद मानवताको विपरीत र देश भाड्ने काम गरेर हिँड्छौँ। हामी साम्प्रदायिकताको निन्दा गर्छौँ। आर्थिक समानता र स्त्री पुरुषको समानताको ओड लिन्छौँ तर आफै साम्प्रदायिक भावना अनुसार चल्छौँ। आफ्नै स्त्री पुरुषको समानता र आर्थिक समानताको उल्टो हिँड्छौँ। हाम्रा सबैजसो सिद्धान्त र व्यवहारमा यस्तै ठुला ठुला विरोधाभासहरू देखिन्छन्। म अझ एक दुई उदाहरण तेर्स्याउन चाहन्छु। अझेल म काठमाडौँ सहरका सडक गल्लीहरूमा हिँड्दा कहिलेकाहीँ केही त्यस्ता स्वास्नी मान्छेहरूलाई पनि देख्छु जसले मलाई लेखकका रूपमा चिनेका छन् र म प्रति तिनीहरूको कुनै किसिमको नराम्रो भावना छैन। ती मध्ये कतिजनाको मलाई नाउँ पनि थाहा छ र कतिजनालाई म अनुहारबाट मात्रै चिन्दछु। ती सबैप्रति हृदयमा पनि सद्भावना छ तथा म तिनीहरूसँग मैत्री सम्बन्ध राख्न चाहन्छु। कुनै समय तिनीहरूसँग मेरो दोहोरो कुराकानी पनि भइन्थ्यो तर अहिले बाटामा भेटिँदा हामी एक दोस्रा थरीसँग बोल्दैनौँ। दुवै थरीका अनुहारबाट एक दोस्रालाई चिनेको भाव झल्किरहन्छ तापनि हामी नचिनेको मानिस अथवा चिन्जान बिर्सिसकेका मानिस चाहिँ गरी हिँड्छौँ। यिनीहरूमध्ये धेरैजनालाई मैले काठमाडौँका हाई स्कुलहरूमा साहित्य सम्बन्धी प्रवचन दिन गएका बेलामा चिनेको हुँ। यीमध्ये एकजना छात्राले म त्यस बेला मधेसबाट आएको हुनाले मधेसका आइमाईहरूको अवस्था सोधेकी थिइन्। अर्कीले तराईमा स्त्री शिक्षाको कतिको प्रचार छ भन्ने प्रश्न गरेकी थिइन्। अर्की चाहिँले साहित्य सम्बन्धी एक दुई प्रश्न सोधेकी थिइन् र अर्कीले मेरो भ्रमणका सम्बन्धमा चाक देखाएकी थिइन्। हाई स्कुलका यी छात्राहरू अहिले कलेजमा पुगेकाले मेरो मनमा यिनीहरूप्रति स्याबासी जनाउने विचार छ र 2-2.5 वर्ष अघि नै देशका विभिन्न भागमा आइमाईहरूको शैक्षिक अवस्था जान्न खोज्ने यी छात्राहरू अचेल के कस्तो विचार गर्दा हुन् उनीहरूसँग कुरा गरेर बुझ्न मलाई मन लाग्छ। तर लोग्ने मानिस र आइमाईका बीचमा रहेको कालो पर्खालले हामीलाई परस्परमा बोलचाल गर्न र पुरानो सम्झना दोहोर्याउन
ठुलो बाधा ठडाइदिएको छ। यस्तो देख्दा मलाई स्कुल र कलेजभित्र पसी सारा पुस्तकहरू च्यातचुत पारी मिल्काउन मन लाग्छ। समानता र सद्भावनाका कुरा भएका हामी सबै दाजुभाइ दिदीबहिनी हौँ। परस्परका एक दोस्राप्रति सहृदयता तथा सद्भावना हुनुपर्छ भन्ने आशयका राम्रा राम्रा शिक्षा भएका ती सारा पुस्तक पुस्तिकाहरूलाई टुँडीखेलको माझमा थुपारी 2-4 टङ्की मट्टीतेल वा पेट्रोल खन्याई तिनमा आगो सल्काइ दिन मन लाग्छ र तिनको सट्टा त्यस्ता नयाँ पाठ्य पुस्तकहरू तयार पार्ने भावना उम्लेर आउँछ जुन पाठ्य पुस्तकमा प्रचलित व्यवहार र धारणा अनुसारकै कुरा रहन्, जसबाट प्रचलित जीवनमा काम नलाग्ने शिक्षा प्राप्त गर्नमा हाम्रा विद्यार्थीहरूले समय खेर फाल्न नपरोस्। अर्थात् तिनमा प्रत्येक स्त्री वेश्या र प्रत्येक पुरुष फुडो हो। कसैले कसैप्रति सद्भावना राख्ने गर्नुहुन्न। चिनेका नरनारी भेटिँदा 2 शब्द बोल्नु, नमस्ते वा यस्तै अन्य सङ्केतबाट परस्परमा स्वागत गर्नु अथवा मुस्कुराएर हामीले एक दोस्रालाई बिर्सेका छैनौँ भन्ने सद्भावना देखाउनु जस्ता काम बेविचार हुन्। प्रत्येक स्त्रीले पुरुषलाई देख्दा र पुरुषले स्त्रीलाई देख्दा अपराधीले चाहिँ भुइँमा आँखा जोत्ने वा मुन्टो बटारेर हिँड्ने गर्नुपर्छ। मनुष्यत्व भनेकै यही हो। यस्तै सभ्यता र संस्कृतिबाट नै नेपालको विकास हुन सक्नेछ भन्ने खालका कुराहरू रहन्। यो त चिनेका 2-4 जना छात्राहरूले नचिने चाहिँ गरी हिँड्दा वा हिँडिनु पर्दा ममा आउने भावना भयो। तर मेरो यस्तो भावना त्यस बेला प्रकाष्ठमा पुग्छ जब म साहित्यिक, राजनीतिक र सामाजिक विभिन्न क्षेत्रमा काम गरिरहेका आफ्ना केही प्रगतिशील साथीहरूको 1-2 व्यवहार सम्झन्छु। ती आइमाई र लोग्ने मानिसका निम्ति समानताको मात्र कुरा नगरेर नेपाल जस्तो मुलुकमा विकासका निम्ति पुरुषले भन्दा कम मौका पाई आएका नारीहरूलाई अघि बढाउन विशेष प्रोत्साहन दिने गर्नुपर्छ पनि भन्छन्। उन्नत देशहरूमा आइमाईको कति राम्रो अवस्था छ भन्ने विषयमा ती कुरै पछि भने चाहिँ अरूलाई व्याख्यान दिन सक्छन्। यस विषयमा घन्टौँसम्म भाषण गर्न सक्छन् तथा लेख र पुस्तक पुस्तिका लेख्न सक्छन्। तर उनीहरूका घरमा धेरै पल्ट पुगियो। उनीहरूले कहिले यी मेरी श्रीमती, यहाँ मेरी दिदी वा यी मेरी बहिनी हुन् भनेर चिनारी गराएनन्। आफूलाई भेट्न आउने साथीलाई घरका अरू जहानसँग पनि चिनारी गराउन बिर्सनुहुन्न भन्ने खालको कुनै नियम भएको भए यी साथीहरूलाई सो कुराको सम्झना गराउँदो हो। तर यहाँ नियम कानुनको कुरा नभएर विचार र भावनाको कुरा थियो। त्यसैले यसबारे केही नबोलेरै म फर्केको छु। हुन त ती साथीहरूले स्वास्नीले आफ्ना साथीहरूसँग लोग्नेलाई चिन्जान गराउन नथालुन्जेल लोग्नेले मात्र आफ्ना साथीहरूसँग स्वास्नीको किन परिचय गराउने भन्ने समान दृष्टिकोण लिएको पनि हुनसक्छ। यस्ता घरायसी कुरालाई छाडिदिउँ भने उनीहरूमध्ये धेरैजसोले आफ्नै श्रीमतीलाई पुस्तकालय, मन्त्री सङ्घ र अरू सामाजिक वा राजनीतिक संस्थाहरूको सदस्य बनाउने गरेको पनि देखिन्न। अनि स्वास्नी मानिसले लोग्ने मानिस र लोग्ने मानिसले स्वास्नी मानिस साथी बनाउने अवसर कसरी परिरहने गर्नु? आफ्ना त्यस्ता साथीहरू कहाँ गएपछि मलाई एउटा पण्डितको कथा सम्झना नभई छाड्दैन, जो आफ्नै दुलहीलाई कोठामा थुनी तालचा मारी साँचो जनैमा झुन्ड्याएर सभामा नारी स्वतन्त्रताको महत्त्व एवं आवश्यकताबारे व्याख्यान दिन जाने गर्थे।
काठमाडौँमा पत्र मैत्री सङ्घ पनि छन्, तर तिनका नियम मलाई थाहा छैन। म के भन्न सक्दिनँ भने यी सङ्घद्वारा विदेशमा मात्र साथी बनाउन पाइने हो अथवा स्वदेशमा पनि, र आइमाई नै र लोग्ने मान्छे नै साथी बनाउन सक्ने हुन्, अथवा जसले जोसुकैलाई साथी बनाऊ भने पनि पाइने हो। यसका केही नियम त्रुटिपूर्ण हुन् तापनि संसारका सबैजसो सभ्य मुलुकमा प्रशस्त सङ्ख्यामा भएको पत्र मैत्री सङ्घ जस्तो राम्रो माध्यम हाम्रो देशमा पनि हुनु हर्षकै कुरा हो। पत्र मैत्री सङ्घको कुरा आउँदा आफूले चिठीबाट मितेरी गर्न खोजेका कुराहरू पनि सम्झन्छु। एकपल्ट मधेसतिर एकजना सञ्जन कहाँ 7-10 दिन बस्ने काम परेको थियो। त्यसबेला उनको घरमा बुढाबुढीदेखि लिएर केटाकेटीसम्म सबैजसो स्त्री पुरुषसँग मेरो राम्रो सम्पर्क हुनु पायो। ती सञ्जनका एउटा छोरा र एउटी छोरी उमेरदार थिए। दुवैले हुलाक टिकटहरू सङ्ग्रह गर्न थालेका रहेछन्। तिनताका मैले पनि टिकट सङ्ग्रहमा चाक दिएको थिएँ। दुवै थरले एक दोस्रालाई टिकट सङ्ग्रह बढाउनमा सघाउने र चिठी लेख्ने टुङ्गो हामीले लायौँ। घर फर्केपछि मैले उनीहरूलाई महिनाको 1-2 चिठी र चिठीका साथै केही टिकटहरू पनि पठाउन थाले। मलाई पनि दुवै साथी चिठी लेख्थे, तर आइमाई साथीको चिठीमा चाहिँ प्राय मेरो चिठी पाइन भन्ने गुनासो हुन्थ्यो। पछि थाहा भयो उनको चिठी पिताजीका हातमा मात्र दिँदो रहेछ, तर प्रगतिशील भनी कहलिएकाले छोरीलाई चिठी लेख्नबाट रोक्न पनि सक्दा रहेछन्। यसरी मैले आइमाई साथी बनाउने प्रयत्नमा अरू पनि निकै जनासँग चिठी चपेटा गर्न खोजे। त्यसै बेला थाहा भयो हाम्रा पत्रिकाहरूमा रचना प्रकाशित गर्ने कतिपय लेखिका र कवियत्री वास्तवमा पुरुष नै हुँदा रहेछन्। यस्ता तितामिठा सबै अनुभवहरूलाई यहाँ कोरिरहेर साध्य छैन, तर एउटासम्म त अर्को कुरा पनि लेखिहालु। त्यो के भने यसै गरी आइमाई साथी बनाउने क्रममा नै एकजनासँग मेरो प्रेम र बिहे पनि भयो। मैले घडी दिन महिना र वर्षका निम्ति मात्र होइन, जीवन साथीका रूपमा नै आइमाई पाए। तर बिहे हुनासाथ हामीमा जोइपोइको साइनो पनि लागिहाल्यो। त्यसैले आइमाई साथी मात्र नभएर पत्नी, बहिनी, दिदी, भाउजू, बुहारी, काखी, भान्जी, फुपू, सानीमा, भतिजी इत्यादि समेत हुन्। मेरो विचार छ यस्तो कुनै नाता नपर्ने केही आइमाई साथी पनि प्रत्येक पुरुषको हुनु पर्दछ। जसरी कुनै साइन नलागेका प्रशस्त पुरुषहरू हाम्रा साथी छन्। तिमी तपाईँ हजुरबाट निबन्धकार परिचय। श्यामप्रसाद शर्मा नेपालका प्रगतिवादी साहित्यकार हुन्। उनले तिमी तपाईँ हजुर लेखक कसरी बन्ने, थुनुवाको डायरी, बहिनीलाई चिठी लगायत प्रशस्त कृतिको रचना गरेका छन्। उनको लेखनमा समाजका विसङ्गति र विकृतिमाथि प्रहार गरिएको पाइन्छ। उनी मुख्यतः निबन्धकार हुन् भने उनले केही कविता पनि लेखेका छन्। समाजलाई नयाँ र गतिशील बाटोमा डोर्याउन लेखिएका उनका निबन्धमा प्रगति, न्याय र समानताको अभिव्यक्ति पाइन्छ। उनले नेपाली प्रगतिवादी निबन्धको खास बाङ्की निर्माण गर्दै यस विधामा महत्त्वपूर्ण योगदान दिएका छन्।